हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन भिडियो मन परेमा एक लाइक गरेर साथ दिनुहोला, र मन परेन भने पनि डिसलाइक भए पनि गरिदिनुहोला, र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिएर साथ दिनुहोला भन्न चाहन्छु सम्पूर्ण तमाम जति पनि मेरो भिडियो हेरेर बस्नुभएको हजुर सम्पूर्णमा। आउँदा दिनहरूमा पनि यस्तै यस्तै ब्लग भिडियो, ट्राभल भिडियो हजुर सँगसँगै लिएर आउनेछु, त्यसको लागि हजुरले सब्सक्राइब गरी सहयोग गर्नुपर्ने हुन्छ है त हजुर। नमस्ते, गुड मर्निङ सबैमा। आज चाहिँ म धरान पाँच देउरालीमा अवस्थित नवनिर्मित कालोपत्रे बाटोमा आज फर्स्टचोटि म मोटर उडाउँदैछु। यो धेरै नै आनन्द लागिरहेको छ किनकि आफ्नो क्षेत्रमा त्यसरी कालोपत्रे आउँदाखेरि हामी धेरै थोकबाट धुलो धुवाबाट चाहिँ हामी अहिले बस्नेछौँ, र स्पेसली चाहिँ हाम्रो पाँच नम्बर वडा अध्यक्ष ज्यू लगायत उहाँहरूको सम्पूर्ण जति पनि यो कालोपत्रे छाप्नेमा को लागि जति पनि टिमहरू हुनुहुन्थ्यो उहाँहरू सम्पूर्णलाई चाहिँ म यस हाम्रो मेरो युट्युब च्यानल मार्फत चाहिँ यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, र यसै च्यानल मार्फत सम्पूर्ण धरान पाँच नम्बर वडाका सम्पूर्ण जनताहरूलाई पनि यो कालोपत्रे हजुरहरूलाई म सम्मुख चाहिँ यो युट्युब च्यानल मार्फत राख्दैछु। कमेन्ट गर्नुहोला हजुरहरूलाई कस्तो के लाग्छ यो विकासमा, हजुरहरूको मनमा लागेको भावनालाई चाहिँ कमेन्ट बक्समा राख्नुहोला, र अझ पनि बाटो खुलिसकेको छैन र म चाहिँ पहिलोचोटि हिँडेँ वा गल्ती पनि गरेँ कि त्यही धरान बन्द्र स्थित बगरकोट पक्की पुलदेखि खोलासम्म नवनिर्मित हाम्रो यो भलिबल ग्राउन्ड यहाँसम्मको कालोपत्रे सडक चाहिँ लगभग सम्पन्न भइसकेको रहेछ।